संस्कृति लाई सामान्य बुढ़ौली में लगने बीमार डॉक्टर ने रेफर करेगा ही थे ना जहाज चार्टर करेगा विदेश लाने का जून अस्वाभाविक खाल को वैदेशिक उपचार यात्रा अहिले फेरि लडाकुलाई अरबौंको रात जबकि सरकार आफै भन्छ अहिले विकासमा कुनै बजेट दिन सकिदैन पैसा छैन ढिकुटी रित्तो छ भनेर भन्छ निर्माण व्यवसायीहरूलाई काम गरिसकेको भुक्तानी मात्रै 60 अरब भन्दा बेसी दिन बाँकी छ सारा विकास आयोजनाहरू सुस्त छ ठप्प छ भने हुन्छ देशको राजस्वले चालू खर्च समेत धानेको छैन र ऋण उठाएर चालू खर्च चलाइराख्नु परेको छ यस्तो बेला राष्ट्रपतिको महँगो यो औषधि उपचार यात्रा लडाकुलाई दिएको यो पैसा जो चाहिँ अयोग्य लडाकु भनेर चाहिँ उनीहरू कहाँ पुगिसके कति बितिसके राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने जुन प्रवृत्ति विकसित भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलहरू मजबुत नभएको सम्भव छैन त्यसकारण मैले फेरि पनि भन्छु सारा नकारात्मकताहरू त्यागेर हामी अगाडि बढ्न जरुरी छ